नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। बङ्गलादेशमा नयाँ अन्तरिम सरकार बनाउने तयारी भइरहेका बेला त्यहाँको प्रहरी एसोसिएसनले सुरक्षाको चुनौती रहेको भन्दै हडतालको घोषणा गरेको छ। बिबिसीका अनुसार बङ्गलादेशका हजारौँ प्रहरी अधिकारीहरू आबद्ध रहेको पुलिस सर्भिस एसोसिएसनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हरेक प्रहरी अधिकारीहरूको सुरक्षाको निश्चितता नभएसम्मका लागि हामीले हडतालको घोषणा गरेका छौँ। सोमबार प्रधानमन्त्री शेख हसिनाले देश नै छोडेर भाग्ने गरी भएको विद्यार्थी आन्दोलनका क्रममा मात्रै कम्तीमा 450 प्रहरी चौकीमा आक्रमण भएको विज्ञप्तिमा उल्लेख छ। झडपमा प्रहरी अधिकारी समेत मारिएका छन्। बेलायतमा शेख हसिनाले देश छाडेको 24 घन्टापछि संसद भङ्ग भएको छ। भारतबाट नेपाल प्रवेश गर्ने क्रममा एकजना बङ्गलादेशका नागरिकलाई प्रहरीले विराटनगर रानी क्षेत्रबाट भारततर्फ फर्काएको छ। मङ्गलबार दिउँसो करिब 1:15 भारतीय नागरिकको समूहमा मिसिएर नेपाल प्रवेश गर्ने क्रममा 46 वर्षीय उत्तम सरकारलाई फिर्ता पठाइएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिएका छन्। प्रहरी नायब उपरीक्षक बस्नेतका अनुसार दिउँसो सरसामान चेक जाँचका क्रममा सरकारको साथबाट बङ्गलादेशी नागरिक भएको खुल्ने परिचय पत्र भेटिएको थियो। बागलुङमा पहिरोमा पुरिएर 7 जनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। पहिरोमा पुरिएका 4 जनाको जीवितै उद्धार गरिएको छ। आज बिहान बडीगार्ड गाउँपालिका 9 एक घर पुरिँदा 2 जना र सोही पालिका वडा नम्बर 10 आरुपाटा स्थित जोगलाल बुढाको घर पुरिँदा 5 जनाको मृत्यु भएको हो। पहिरोमा पुरिएका 4 जनाको जीवितै उद्धार गरिएको छ। उद्धार गरिएका घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले अध्ययन अनुसन्धानको काम अन्तिमतिर पुर्याएको जनाएको छ। समितिका सभापति सूर्य थापाले मङ्गलबार 2 महिनासम्म भएका कामको बारेमा जानकारी दिँदै अब अध्ययन निष्कर्ष उन्मुख रहेको बताएका हुन्। 2 महिनादेखि 31 बैठकमा समितिले सहकारीसँग सम्बन्ध विभिन्न व्यक्ति तथा संस्थाका प्रतिनिधिहरूलाई आमन्त्रण गरेर जानकारी दिएको थापाले बताएका छन्। समितिले पूर्व गृहमन्त्री रवि लामिछानेसहित 26 जनासँग सोधपुछपछि मात्रै प्रतिवेदन लेख्ने तयारी गरेको जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले कहिले पनि भ्रष्टाचार नगरेको दावी गरेका छन्। मङ्गलबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले आफूले कसैलाई भ्रष्टाचार गर्ने कुनै पनि खालको अनुमति नदिएको जिक्र पनि गरेका थिए। उनले आफूमाथि राजनीतिक रूपमा कुनै लाछना लगाउने काम भए पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने प्रतिबद्धता दोहोऱ्याएका थिए। गृहमन्त्री रमेश लेखकले निर्वाचन सम्बन्धी ऐन संशोधनको प्रस्तावलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। मङ्गलबार निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त सहितका पदाधिकारीहरूसँगको छलफलमा गृहमन्त्री लेखकले निर्वाचन सम्बन्धी ऐन संशोधनको प्रस्ताव चाँडै संसदमा लैजानुपर्ने बताएका हुन्। छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले स्थानीय तहमा 34 पद रिक्त रहेको बताएका थिए। उनका अनुसार नगर प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 2 र 28 अध्यक्ष पद रिक्त छ। चितवनको सिमलतालमा 2 बस भेलबाडीले बुगाएको अध्ययन कार्यदलले निष्कर्ष निकालेको छ। गृहमन्त्री रमेश लेखकलाई मङ्गलबार प्रतिवेदन बुझाउँदै अध्ययन कार्यदलले सिमलताल दुर्घटनाको मुख्य कारण भेलबाडीलाई निष्कर्ष भएको जनाएको छ। दुर्घटनास्थलमाथिको भिडालो पहाडी क्षेत्रमा उचित इन्जिनियरिङ बिना नै सिमलताल बाङ्गेसाल डुम्रे गाउँ जाने बाटो हालै खनिएको र सडक खन्दा निस्किएको माटो जथाभावी फाल्दा त्यसैले भेलबाडी उत्पन्न गराएको कार्यदलको निष्कर्ष छ। यसका अतिरिक्त दुर्घटनास्थल आसपासको भूगोल दुवैतर्फको भिरालो जमिन भएको पनि औँलाइएको छ। चाडपर्व सुरु हुनुभन्दा अघि दैनिक उपभोग्य वस्तु तथा सेवाको अस्वाभाविक मूल्य नियन्त्रण गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। मङ्गलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। बैठकमा बोल्दै समिति सभापति सुनाम गेलजन शेर्पाले बजारमा दैनिक उपभोग्य तथा अति आवश्यक वस्तु तथा सेवामा हुने गरेको कृत्य अभाव र कालोबजारीको समस्याले आम नागरिक आक्रान्त भइरहेको सन्दर्भमा नेपालको संविधानले व्यवस्था गरेको मौलिक हकको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिएका थिए। सरकारले मङ्गलबार र बुधबार भारी वर्षा हुन सक्ने भन्दै विभिन्न जिल्लामा
रात्रिकालीन बस सञ्चालन गर्न रोक लगाउने निर्णय गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मंगलबार एक सूचना जारी गर्दै रात्रिकालीन बस सञ्चालन गर्न रोक लगाउने निर्णय गरेको हो। पछिल्ला केही दिन मनसुन फेरि सक्रिय हुन थालेको छ। र काभा महिला भलिबल च्याम्पियनसिपमा नेपालले फाइनलमा स्थान पक्का गरेको छ। मंगलबार भएको खेलमा नेपालले इरानलाई 3-0 सोझो सेटमा पराजित गर्दै भारतसँगको फाइनल भेट पक्का गरेको हो। यसअघि भारतले पनि श्रीलङ्कालाई सोझो सेटमा हराउँदै फाइनलमा स्थान बनाएको थियो। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।